अध्यक्षज्यू बर्थडे आउने विचारलाई धाराका सेवा को बान्दालक्ष्मीको वार्षिक साधारण सभा र तावची दक्षापुराची सेतुमाची बाबा मामाची धाराका उनको सेवाले नमस्कार। मैले अलिकति सुरुवात मात्रै गरेँ यो बान्दावासी भएको कार्यक्रम विषयमा यहाँहरू सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सञ्चालिका बहिनी हाम्रो रिता निशालाई, यस कार्यक्रमका अध्यक्ष बान्दावासी केन्द्रीय कार्य समितिका केन्द्रीय अध्यक्ष ज्ञान किराती कामडुङज्यू, त्यस्तै गरेर यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका राकेश किराती आदरणीय मेरो भाइ पनि हुनुहुन्छ। त्यसै गरेर विशेष उपस्थिति पूर्व अध्यक्षज्यू आदरणीय श्रद्धेय गुरु शरण राईज्यू लगायत यहाँ मञ्चमा किराया केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू हाम्रो श्री सीसाजी, त्यसपछि कमला म्याडम र सम्पूर्ण उपस्थित बान्दावासीको यस कार्यक्रममा आउनुभएका महानुभावहरूमा म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज अलिकति असहज भइरहेको छ। म यो आजभन्दा 4 दिन अगाडिदेखि अलिकति यो रुगामर्गीले बिरामी भएर रेस्ट गर्नुपर्ने अवस्था थियो। 15 दिन अगाडि नै मैले चाहिँ बाचा गरिसकेको थिएँ आउँछु भनेर। ठ्याक्कै बिरामी भयो, के गर्ने रेस्ट पनि चाहिने स्थिति थियो। ठ्याक्कै फेरि आजै उहाँ किरात र आएका बेला युकेको प्रशिक्षण भर्चुअल बैठकमा 4 बजेदेखि प्रशिक्षण छ। त्यसको नि प्रमुख अतिथि मै भएको हुनाले अब एकछिनपछि 4 बजे अनलाइनमा बस्नुपर्ने मेरो बाध्यता भएको हिसाबले पनि बिरामी परे पनि 2-2वटा कार्यक्रम आज थेक्नै पर्ने थियो र अलिकति मैले प्रेसर चाहिँ गरिरहेको छु आयोजकज्यूहरूलाई पनि। त्यसो भएको हिसाबले पनि म 4 बजे यहाँबाट निस्किनु पर्ने भएको हुनाले पनि म यहाँसँग सुरुमै क्षमा प्रार्थी छु। र सबैभन्दा पहिला त म यो बान्दावासीको साधारण सभा कति 7औं भन्नु होइन 7औं साधारण सभाको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र बान्दावासी म आफै पनि एउटा बान्दावाको कोखमा जन्मेको बान्दावा पुत्र भएको हिसाबले पनि बान्दावासीको कार्यक्रममा किरात राई आएका केन्द्रीय कार्य समितिबाट नआउँदा आफैलाई पनि छल्लो लाग्ने अलिअलि कडा पनि दिनुभएको थियो बान्दावासीको कार्यक्रममा नआउने भनेर। त्यसो भइसकेपछि म आफैलाई पनि बान्दावासीमा आफ्नै समुदाय आफ्नै दाजुभाइ दिदीबहिनीहरूको कार्यक्रममा कसरी नआउने, कसरी पनि जान्छु भनेर 2-4वटा कार्यक्रमको धपेडी छ अहिले मलाई। त्यही पनि यो चाहिँ कसरी पनि आउँछु भन्ने मैले बाचै गरेको थिएँ। तर परिस्थितिले अलिकति मलाई चाहिँ मेरो स्वास्थ्य अलिकति बिग्रेपछि दुविधामा चाहिँ थिएँ। आज अलिकति फ्लाइट डिले भयो। 10:30 बजेको फ्लाइटमा आउनु पर्नेको हाम्रो तेज शब्द झन् 8 बजेकै रहेछ। उहाँ पनि डिले भएर हामी सँगसँगै यहाँ आइपुग्यौँ। र जे होस् यो कार्यक्रममा म उपस्थित हुने एउटा सौभाग्यता जोडेको छ, त्यसको लागि म बान्दावासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र किरात राई आएका केन्द्रीय कार्य समिति यहाँले पनि अघि भनिसक्नु भएको छ, सम्पूर्ण यो देशको मात्रै नभएर संसारभरिका किरात राईहरूको साझा सर्वोच्च संस्था किरात राई आएका, जसले यो देशको प्राचीन आदिवासी भूमिपुत्र किराँतीहरूको विशेष गरेर किरात राई जातिभित्र हाम्रो भाषिक विविधता छ, सांस्कृतिक विविधता छ। त्यो नै हाम्रो सांस्कृतिक सौन्दर्यता पनि हो, त्यही हाम्रो जीवन पनि हो र त्यो मुख्य हाम्रो पहिचान हो भन्ने हिसाबले पनि सम्पूर्ण किरात राईहरूलाई एकताबद्ध बनाएर सङ्गठित रूपमा आफ्नो अभियानहरूलाई अगाडि बढाइरहेको यहाँहरूमा जौगाएर नै छ। हामी किरात राई आयोगका स्थापित भएको त 2045 सालमा हो। लगभग यो 30-32 वर्ष एउटा चाहिँ उमेरमा गइरहेको छ संस्थागत हिसाबले। तैपनि यसको ओजन यसले जे विषयहरू उठान गरिरहेको छ, जे विषयवस्तुहरू, जे मुद्दाहरूमा यो अगाडि बढिरहेको छ, यो अत्यन्तै जीवन पर्यन्त छ। जो मानव सृष्टिकालमा हाम्रो समाजको सृष्टि कसरी सुरुवात भयो, हाम्रो पिता पुर्खाहरूले के रचना गरे,
के खालका संस्कृतिहरूको विकास गरे, कस्ता कस्ता भाषाहरूको विकास गरे, त्यसका मूल्य मान्यता, परम्परा, वेशभूषा, खानपान अथवा हाम्रो मौलिक जति पनि पहिचान जन्ने विषयहरू छ ती सबैको त्यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूलाई कसरी संरक्षण गर्ने, यो देशमा कसरी स्थापित गर्ने र हामीमा त्यो आफ्नो भावनाले हामी कसरी एकताबद्ध भएर आफ्नो मौलिकतालाई बचाउने भन्ने मूल उद्देश्यका साथ किराँत यहाँ अगाडि बढिरहेको छ। र पछिल्लो सन्दर्भमा मलाई लाग्छ 62-63 को गणतन्त्र यो चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनसँगै किराँत याखाले फेरि राजनीतिक मुद्दामा पनि आफ्नो अभियानलाई स्थापित गरेर लग्यो। त्यो भनेको अब यो प्राचीन आदिवासी हामी किराँतीहरू अब खालि सामाजिक सांस्कृतिक हिसाबले आफ्नो पहिचान र मूल्य मान्यताको मात्रै कुरा गर्ने होइन, यो देशको भूमिपुत्र नागरिक भएको हिसाबले, यो देशको मूलवासी भएको हिसाबले यहाँको राजनीतिक हिस्सेदारितामा, यहाँको राजनीतिक अग्राधिकारको कुराहरूमा, यहाँको सामाजिक सांस्कृतिक अग्राधिकारको कुरामा पनि अब राजनीतिक मुद्दा उठाउनुपर्छ भनेर खास गरी हाम्रो 6औं गमक राष्ट्रिय महाधिवेशनबाट चाहिँ गमक सम्मेलनबाट चाहिँ किराँत 1 नम्बर प्रदेश त्यति बेला भन्ने भएको थिएन। त्यति बेला किनभने राज्यको पुनर्संरचना भइसकेको थिएन, कतिवटा प्रदेश बन्ने भनेको थिएन। तर अहिलेको जुन 1 नम्बर प्रदेशको भूगोल जस्तै तपाईँको चाहिँ यो सुनकोशी पूर्व अथवा अहिलेको 14वटा जिल्लालाई नै हामीले खाका बनाएर तपाईँहरूलाई कतिमा थाहा छ त्यो बुकलेटै हामीले त्यति बेला 63 सालमा चाहिँ छापेर बाँडेका छौँ। यो अहिलेकै भूगोललाई चाहिँ समग्र त्यति बेलाको ऐतिहासिकताको आधारमा, भूगोलको आधारमा, प्राचीन इतिहासको आधारमा र किराँतीहरूको सांस्कृतिक भाषिक आधारमा यो 4वटा मूलतः आधारहरूमा चाहिँ यो प्रदेश बन्नुपर्छ र त्यो प्रदेशको नाम किराँत हुनुपर्छ भनेर किराँत याखाले आफ्नो राजनीतिक अभियानलाई पनि अगाडि बढायो। यो सबैलाई थाहा छ। यो हिसाबले हामी चाहिँ अब सामाजिक सांस्कृतिक कुरा छँदैछ, हाम्रो मौलिकताको कुरा, हाम्रो संस्कारहरूको कुरा, हाम्रो भाषाहरूको कुरा, कला संस्कृतिको कुरा, साहित्यको कुरा, यो सँगसँगै अब राजनीतिक विषयलाई पनि हामीले अगाडि बढायौँ। जुन एउटा सामाजिक सङ्गठन भएको हैसियतले यो आफ्नो उद्देश्य भन्दा अझै माथिको विषयवस्तु हामीले बोकेर अगाडि बढिरहेका छौँ। र यो मलाई लाग्छ किराँत प्रदेशको आन्दोलनमा तपाईँहरू धेरै उभिनु भएको छ। विशेष गरेर प्रदेशवासी तपाईँहरू यही भूगोलको दम्ता भएको हिसाबले हामी काठमाडौँमा बस्छौँ अथवा कोही युकेमा बस्नुहुन्छ, कोही अमेरिकामा भए पनि त्यसको मूल थलो, त्यसको मूल भन्छु नि त्यसको चाहिँ जरा भनेको चाहिँ यही भूमि हो। त्यसो भएको हिसाबले यो भूमिमा बस्नु हुने तपाईँहरूको लागि अझै यो बढी महत्त्वपूर्ण छ। किन हाम्रो संस्कार जोडिनुपर्छ, हाम्रो मूलसँग जोडिन्छ। हाम्रो पिता पुर्खाले कस्ता खालका संस्कृतिहरू निर्माण गरे, सिर्जनाहरू गरे, हाम्रो पिता पुर्खाले के भाषाहरू सिर्जना गरे, ती सबैको कुरा चाहिँ संरक्षण मात्रै होइन, यो देशको राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृतिको मूल प्रभावमा स्थापित गरेर राजनीतिक तहमा अब हामी अगाडि बढ्नुपर्छ। यो कुरालाई चाहिँ अगाडि राखेर भन्ने हामीले चाहिँ बनाएर हामी अगाडि बढ्यौँ। किराँत याका यसको साङ्गठनिक दायरा संरचनाको हिसाबले यति बृहत र विशाल छ। तपाईँको यो आज बान्तावा खेलको कार्यक्रम हो। अहिले चाहिँ जम्मा 26 भाषी हाम्रो चाहिँ सङ्गठनहरूमध्ये कतिपय संस्थाहरू चाहिँ लोपोन्मुख अवस्थामा भएको हुनाले कतिपयको सङ्गठन बनिसकेको छैन, बनाउने क्रममा छौँ। तर बनिसकेको 22-23वटा छन्, त्यो मध्ये 18वटा चाहिँ किराँत याखामा आबद्ध छ भाषिक संस्थाहरू। यसको 24वटा जिल्ला कार्य सङ्गठनहरू चाहिँ यसमा चाहिँ मातहतको सङ्गठनको रूपमा छ भने त्यो मुनिको नगर कार्य समिति, गाउँ र प्रारम्भिक कार्य समितिहरू त अब सयौँको सङ्ख्यामा छ। त्यो जोडेर साथै चाहिँ त्यति विशाल छ भने 19वटा राष्ट्रमा, अन्तर्राष्ट्रिय जगतमा पनि 19वटा देशमा चाहिँ हाम्रो विदेश शाखा सङ्गठनहरू चाहिँ स्थापित छ। 8वटा भातृ सङ्गठनहरू छन्। यो हिसाबले पनि अहिले किराँत याका अब हाम्रो सेन्ससमा त 6,15,000 6,20,000 छ अहिलेको यो चाहिँ 68 को सेन्ससमा जनगणनामा। तर त्योभन्दा अगाडि 58मा 6,35,000 थियो। तर यो सेन्ससमा आएको चाहिँ सबै एक्युरेट डाटा आउँदैन। हाम्रो चाहिँ 9 लाख किराँतीहरू भएको हिसाबले हामी 9 लाख 10 लाख भन्दा त बढी नै छौँ। अझै त्योभन्दा हामी कति छौँ। तर नेपालमा भएको सेन्ससले मात्रै काउन्ट गरेको त्यो डाटामा चाहिँ त्यति देखिएको छ भने भारतमा कति त्यहाँ चाहिँ 8-10 लाख भन्दा बढी छ भने विदेशतिर तपाईँको चाहिँ बेलायत, अमेरिका, अस्ट्रेलिया, कोरियादेखि लिएर जापान सबैतिर विदेशको हामीले जोडेर ल्याउने हो भने हामी 25 लाख भन्दा बढिरहेको छौँ किराँत राईहरू। त्यति धेरै ठुलो सङ्ख्यामा भएको हाम्रो यो जाति जो त्यसको उत्पत्तिको हिसाबले, त्यो इभोल्युसनको हिसाबले चाहिँ हाम्रो यही अहिलेको यो किराँत प्रदेश भनिएको मुख्यतः यो पूर्वी यो भूभागको पहाडी जिल्लाहरू
पहाडी भूभागहरू चाहिँ नि हाम्रो पुर्खाहरूले स्थापित गरेको हाम्रो समाज हो, जहाँ तायमा खियामाको हामी कथा, रैसाकुले हेर्साकुवाको कथा लिन्छौँ, सुन्निमा पारुहाङ त हाम्रो चाहिँ इष्टदेवकै रूपमा लिन्छौँ भने ती मान्छेहरू चाहिँ जति बेला मानव भन्ने चिज यो भूमिमा, यो माटो, यो प्रकृति, यो वातावरणसँग कसरी सिर्जना भयो मान्छे भन्ने जा त्यो हिसाबले सुरुवात गरेको मानव सृष्टिकालको कथादेखि जोडिन्छ उहाँहरूको कथा। त्यो भनेको हजारौँ हजार वर्ष पहिलाको कुरा हो। र त्यसपछि हामी राजनीतिक हिसाबले शासन व्यवस्थामा पनि हामी स्थापित भयौँ यो नेपाल राष्ट्रमा। त्यो भनेको हाम्रो चाहिँ किराँत इतिहासको पथ प्रदर्शक अथवा नेपाल राष्ट्रको एकीकरणकर्ता पहिलो नायक भन्छु मैले अस्ति पनि भने गरेको छु यो चाहिँ हेलेबुङमा होइन, नेपाल राष्ट्रको एकीकरणकर्ता पहिलो नायक भनेको हाम्रो राजा हाङ यलम्बर हो, जसको चाहिँ एउटा लामो राजनीतिक विरासत मात्र होइन, राजनीतिक इतिहास छ नेपालमा। त्यो भएर अब त्यो जातिको राजा हो होइन नि, देशको राजा हो। स्वयं नेपाललाई एकीकरण गरे, नेपाल एकीकरणकर्ता त्यसको नायक हुनु नि। त्यसो भएको हुनाले उनी किराँत राई जातिको अगुवा होइन कि स्वयं नेपाल राष्ट्रको राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय महानायक हो। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहलाई जसरी यो के अरे राष्ट्रिय विभूति घोषणा गरेर ऊ चाहिँ नेपालको एकीकरणकर्ता भन्छ नि, ठिक छ, त्यो पनि हामीले नमान्ने होइन, मान्छौँ। ऊ चाहिँ आधुनिक नेपालको एकीकरणकर्ता हो, जो 200-250 वर्ष अगाडिको धेरै पछिल्लो कुरा हो। तर स्वयं साँच्चै शाश्वत रूपमा नेपाल एकीकरण त तपाईँको 5000 वर्ष पहिला अगाडि यलम्बरले गरेको छ। जुन बेलाको नेपाल भनेको अहिलेको नेपालभन्दा 10 गुणा ठुलो थियो, 10 गुणा ठुलो थियो। तपाईँको चाहिँ थुप्रै चाहिँ मौर्य सम्राटहरूको पालाको त्यति बेलाको इतिहासहरू हेर्नु न होइन, त्यो चाहिँ चाणक्यको पालाको कुरा हेरौँ, पाटलिपुत्रको बजारमा किराँतीहरूको त्यहाँ चाहिँ उत्पादनहरू, त्यति बेला उपभोग्य वस्तुहरू, उत्पादनहरू, राडी पाखेर सबै त्यहाँ प्रख्यात रूपमा चाहिँ बिक्री हुन्थ्यो। भनेपछि त्यति बेला किराँतकाल हाम्रो यलम्बरको शासनको उसको सीमा कहाँ रहेछ? त्यो भारतवर्षको आधा भूभाग झन्डै किराँत राजा यलम्बरको पालामा देखिन्छ। उत्तरमा हिमालदेखि दक्षिणमा चाहिँ भारतवर्षसम्म। त्यसले गर्दाखेरि अहिलेको आधुनिक नेपालभन्दा 10औं गुणा ठुलो यलम्बरले नेपालको एकीकरण गरेका थिए, जो ऊ नेपालको प्रथम चाहिँ एकीकरणकर्ता हो। त्यो महानायकको हिसाबले हामीले उहाँलाई चाहिँ राष्ट्रिय विभूति पनि घोषणा गर्नुपर्छ भन्ने हिसाबले हामीले माग पनि अगाडि बढाएको छौँ। यसरी नेपालको जुन राष्ट्रिय इतिहासको रचनाकार त्यो व्यक्ति अथवा सम्प्रदाय अथवा जातिको मैले कुरा गरिरहेको छैन, स्वयं राष्ट्रको कुरा गर्दैछु। नेपाल राष्ट्र निर्माण गर्ने अभियानको सबैभन्दा अभिन्न अङ्ग त्यति बेला चाहिँ हाम्रो हाङ यलम्बर थिए भने यसरी हामी किराँतीहरू चाहिँ अब राजनीतिक तह, प्रशासनिक र शासकीय संरचनामा पनि हजारौँ वर्ष पहिलादेखि थियौँ। यसरी पुष्टि हुन्छ कि हामी चाहिँ भावनामा पराएर हप्काएर कुरा गर्ने होइन कि हामी तथ्यमा जान्छौँ, इतिहासका तथ्यहरूमा, तर्कहरूमा, त्यसका चाहिँ प्रमाणहरूमा हामी जान्छौँ। यहाँ चाहिँ हामी स्वयं यहाँ क्षेत्रीय ब्राह्मण साथीहरू विज्ञहरूकै बिचमा पनि हामी बसेर बकाइदा त्यो वकालत गर्न सक्छौँ कि नेपालको प्राचीन नेपालको एकीकरणकर्ता अथवा नेपाल निर्माण गर्ने मान्छे नै को हुन्? राजा यलम्बर थिए, हाङ यलम्बर। त्यो कुरा हामी छाती ठोकेर हामी कुरा गर्न सक्छौँ नि, यो किनभने शाश्वत कुरा हो। यो कुरा चाहिँ तर्क, तथ्य र प्रमाणहरूले पुष्टि गरेको कुरा हो। त्यसो भएको हिसाबले किराँतीहरू भनेको चाहिँ नेपालको परापूर्व कालदेखि नै र प्राचीन इतिहासदेखि नै नेपालको राष्ट्रिय राजनीतिक संरचनामा थिए, सामाजिक संरचनामा थिए, सांस्कृतिक संरचनामा थिए भनेको नेपाल निर्माण गर्ने अभियानमा उनीहरूको अभिन्न योगदान छ। जब योगदान हुन्छ उनीहरू शासकीय संरचनामा हुन्थे, उनीहरूको सामाजिक सांस्कृतिक संरचना छ भने त्यहाँ जरुर त्यहाँ सभ्यताको विकास हुन्छ। किनभने समाज, संस्कृति र राष्ट्र राष्ट्रियताको सवालसँग सभ्यता जोडिन्छ। किराँत काल थियो एक कालखण्डमा, युग थियो किराँतहरूको। त्यो युगमा किराँत कालखण्डमा जे सभ्यता संस्कृतिहरू निर्माण भए, सामाजिक परम्परा, जीवन पद्धतिहरू जे मूल्य मान्यताहरू विकास भए, हाम्रो समाज सञ्चालन गर्दा, राज्य सञ्चालन गर्दाखेरि के कस्ता चाहिँ हाम्रा सांस्कृतिक विषयहरूको चाहिँ उत्पादनहरू भयो, ती सबै त्यति बेलाका चाहिँ सभ्यतासँग जोडिन्छ। हामी सभ्यताहरू विभिन्न इतिहासमा पढ्छौँ नि, कोही अन्डरग्राउन्ड समुद्र मुनि भेटिरहेको हुन्छ कहिले होइन, मेसापोटामियाको होला अथवा सिन्धु घाटीको सभ्यता, यस्तै किराँतहरूको पुरानो सभ्यता, प्राचीन सभ्यता छ। जसरी हामी चाहिँ मिथिलाको सभ्यताको कुरा गर्छौँ नि, मिथिलाको संस्कृति अहिले पनि जीवन्त रूपमा हामी पाउँछौँ।
त्यतिकै पुरानो त्योभन्दा अझै प्राचीन किराँतीहरूको सभ्यता र संस्कृति छ। त्यो हिसाबले पनि शाश्वत रूपमा नेपालको सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले त्यो अभिन्न अङ्गको रूपमा नेपाल राष्ट्रमा जसरी श्रृङ्खलाबद्ध सिरिज रूपमा आयो त्यो नै वास्तवमा हाम्रो चाहिँ किराँतीहरूको चाहिँ एउटा गतिलो प्रमाण हो। त्यो पहिचानलाई स्थापित गर्ने भनेकै नै वास्तवमा नेपालको प्राचीन राष्ट्रिय राजनीतिक इतिहासमा त्यति बेलाको समाज र संस्कृतिको सम्मान गर्नुपर्छ भन्ने अर्थमा हामीले चाहिँ किराँत प्रदेशको कुरा ल्यायौँ। त्यही भएर किराँत प्रदेश हामीले जहिले पनि भन्छौँ कि यो कसैले भावनामा आएर अथवा आवेगमा कसैलाई झाँको झार्नलाई यो भनिएको कुरै होइन। स्वयं नेपाल राष्ट्रभरिका सबै नागरिकले गर्व गर्नुपर्ने कुरा हो। यो उसले सम्मानित हिसाबले यसलाई चाहिँ उद्बोधन गर्नुपर्ने अथवा सम्बोधन गर्नुपर्ने विषय हो। किराँत भन्ने शब्दावली आफैमा यति गौरवशाली एउटा चाहिँ गौरवपूर्ण ऐतिहासिक शब्दावली हो र यो प्रति सबै चाहिँ नागरिकहरूले को कुन जाति भन्ने यहाँ छुटाउनु जरुरी नै छैन। त्यसले गर्दाखेरि नेपाल राष्ट्रको हिसाबले पनि त्यसलाई सम्मानित हिसाबले लिनुपर्छ र त्यो पहिचानलाई हामीले चाहिँ मास्न दिनु हुँदैन। किराँत भन्ने पहिचान मासिनु भनेको स्वयं यो माटोमा फलेका फुलेका हाम्रो इतिहास, संस्कृतिहरू, सभ्यताहरू सबै नष्ट हुनु हो। त्यसो भएको हिसाबले त्यसको संरक्षण गर्नको निम्ति पनि र त्यसलाई सम्मान गर्नको निम्ति पनि किराँत यो भूमिमा अकाट्य एउटा ऐतिहासिक पहिचान भएको हिसाबले, त्यो भाषा संस्कृतिको हिसाबले, त्यो सभ्यताको हिसाबले, त्यो ऐतिहासिक भूगोलको हिसाबले र इतिहास एउटा प्राचीन इतिहास भएको हिसाबले पनि त्यो किराँतलाई स्थापित गरौँ भनेर हामीले भनिरहेको छौँ। यो कुरा चाहिँ हामीले जहाँ पनि राखिरहेको छौँ, हरेक ठाउँमा, हरेक विमर्शहरूमा। पहिला हामीले यसरी आन्तरिक रूपमा सङ्गठनमा यस्ता प्रशिक्षणहरू गर्थ्यौँ भने अहिले सार्वजनिक रूपमा सबै वर्ग समुदायको बिचमा यो कुरा चाहिँ हामीले निर्धक्क लगिरहेको अवस्था छ। त्यसरी नै हामी अगाडि बढ्यौँ र अब बान्तावासीको मूल कार्यक्रम आज चाहिँ यो साधारण सभामा तपाईँहरूको आफ्नो आन्तरिक विषयवस्तुहरू छँदैछ र त्यसमा मैले केही कुरा राख्नको लागि यहाँ आएको भनेको विशेषतः अहिले किराँत राई आयोगले के गर्दैछ भन्ने सन्दर्भमा 2-3वटा कुरा राख्छु अनि मैले आफ्नो बनाउन सक्छु। र विशेषतः मैले अहिले किराँत पहिचान र त्यसको अभियानको इतिहाससँग कसरी जोड्यो, हाम्रो जाति संस्कृतिसँग कसरी जोड्यो, हाम्रो उत्पत्तिको कथासँग किन जोड्यो, यो कुरा अलिकति मैले भने। अब त्यो किराँत सँगसँगै अब त्यसलाई बलियो बनाउने कुरा भनेको अहिले राष्ट्रिय जनगणना। अघि सुरुमा अलिकति मैले भने नि हाम्रो जनसङ्ख्या बिचमा कसरी कमजोर भयो, हाम्रो जनसङ्ख्या कसरी घट्यो, त्यो घटेर हामीलाई फाइदा छ कि बेफाइदा छ, त्यो कुरा तपाईँहरूको बिचमा अलिकति म राख्न चाहन्छु। यो राष्ट्रिय जनगणना भनेको सबै जाति वर्ग समुदाय, सबै जात जातिहरूको उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको धर्महरू एकीकृत गर्ने एउटा महत्त्वपूर्ण एउटा अवसर हो। राष्ट्रिय जनगणना 10-10 वर्षमा आउँछ देशमा, नेपालमा, र हरेक 10-10 वर्षमा कुन कुन जातिहरूको जातीय आँकडा के छ, उसको सांस्कृतिक आँकडा, उसको भाषिक आँकडा के छ, उसको धार्मिक आँकडा के छ, समग्रमा उसको पहिचान कुन अवस्थामा, कुन स्थितिमा, कुन भूगोलमा, कुन परिवेशमा छ भन्ने कुरा चाहिँ एकीकृत गर्छ यो राष्ट्रिय जनगणनाले। र त्यो जनगणनामा हामी किन आफ्नो पहिचान जन्ने कुराहरूलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले एउटा किराँत राई आयोगले अभियान चालिरहेको छ भने जनगणना अहिले मैले भने त्यो सामाजिक सांस्कृतिक मात्रै होइन, त्यसले राजनीतिक हैसियत पनि कायम गर्छ देशमा। हाम्रो जनसङ्ख्या यो देशमा कुन अवस्थामा छ, हाम्रो भाषा संस्कृतिहरूको अवस्था कुन अवस्थामा छ, हाम्रो धार्मिक अन्य हाम्रो चाहिँ पहिचान जन्ने त्यसका चाहिँ सङ्ख्यात्मक अवस्था के छ, त्यो हिसाबमा यहाँको सामाजिक राजनीतिक हैसियत कायम हुन्छ। त्यो भनेको हामी जब यो देशमा एउटा फरक पहिचान भएको नागरिकको रूपमा हामी अभ्यास गरिरहेछौँ भने, हामी छौँ भने त्यो पहिचानलाई अब कमजोर बनाउने कि बलियो बनाएर स्थापित गर्ने अब प्रश्न तपाईँहरूको बिचमा यही छ। त्यसलाई पक्कै पनि हामीले त कमजोर बनाउन दिँदैनौँ, त्यसलाई अझ बलियो मजबुत बनाउने भन्छौँ। र त्यसो भए किराँत राई जातिको जुन नेपालमा एउटा विरासत छ नि, ऐतिहासिक यसको बलियो एउटा विरासत छ, एउटा गर्विलो इतिहास छ नि, त्यो कुरालाई अब कमजोर बनाउने कि त्यसलाई बलियो रूपमा स्थापित गर्ने अबको प्रश्न यो हो। त्यसो भएको हिसाबले यो राष्ट्रिय जनगणनामा हाम्रो जनसङ्ख्या, हाम्रो भाषा, हाम्रो संस्कृति, हामीले मानिआएको धर्महरूलाई अब कसरी स्थापित गर्ने भन्ने कुरामा तपाईँहरू सक्रिय सहभागिता हुनुपर्छ र आफ्नो टोल गाउँ छर छिमेक घर दैलो सबै ठाउँमा यो कुराको अभियान तपाईँहरूले चलाउनुपर्छ। हामी तपाईँहरूको बिचमा म खुलस्त भन्छु केही समस्याहरू आएको छ। वास्तवमा सूचीकरणको एउटा आन्दोलनको रूपमा केही चाहिँ भाषिक संस्थाहरू, थरगत भाषिक संस्थाहरूले छुट्टै जाति लेख्नुपर्छ भन्ने अभियान चलाइराख्नु भएको छ।
जसको कारणले केही हाम्रो जनसाङ्ख्यिक हिसाबले त्यसले असर गरिरहेको छ। त्यो हामीले राम्ररी बुझेका छौँ र यथार्थ पनि हो। तर त्यो कुराले के फाइदा गर्छ र? अघि मैले भने जस्तो जुन हाम्रो गर्विलो इतिहास छ भन्छौँ नि, किराँत राई जातिको जुन हिस्सा छ नि, सामाजिक राजनीतिक हिसाबले यो देशमा मात्रै होइन संसारभरि कसरी नेपालमा भएका किराँत राई जातिहरू यो हुन् भने जसरी हामी चिनिन्छौँ नि, त्यो परिचयलाई अब कमजोर बनाउने कि स्थापित बनाउने भन्ने अब चुनौती चाहिँ यहाँनिर खडा भइरहेको छ। अब अघि मैले भने बान्तवा खिम अथवा बान्तवा हामी जति पनि छौँ, बान्तवा थरगत हाम्रो भाषिक समुदाय हामी छौँ। बान्तवाहरू जति छौँ एक ढङ्गले मलाई लाग्छ किराँत राई जातिभित्रको सबैभन्दा बढी जनसङ्ख्या भएको बान्तवा नै हो। त्यसपछि चामलिङ छ। बान्तवा र चामलिङ मूल प्रवाहको रूपमा छ। यद्यपि त्यति मात्र होइन, हाम्रो 26 वटा भाषिक थरगत संस्थाहरू समुदायहरू छौँ। अझै त्यसलाई भाषिकाको हिसाबले त हामीले 32 थरी भन्दा बढी देखाएको छ। तर कतिपय धेरै जस्तो चाहिँ भाषिकाहरू भएको हिसाबले भाषा र भाषिका चाहिँ त्यो भाषाभित्रको फरक समूहको रूपमा भाषिका चाहिँ पहिचान हुने भएको हुनाले भाषाको रूपमा चाहिँ हाम्रो किराँत राई प्रज्ञा परिषद छ। त्यहाँ चाहिँ हाम्रो डाक्टर तारामणि लगायत भाषाविदहरू हुनुहुन्छ। उहाँले अन्तिम फाइन्डिङ्स निकालेको निष्कर्ष चाहिँ के हो भने 26 वटा चाहिँ किराँत राई जातिभित्र भाषाहरू विविध रूपमा बोलिन्छ भन्ने कुरा उहाँहरूले फाइन्डिङ गर्नु भएको छ। त्यो हिसाबले हामीले के अरे 26 वटा भाषागत हाम्रो चाहिँ अथवा 26 थरी भाषिक समुदायहरू छौँ भन्ने हिसाबले किराँत राई आयोगले अहिले संस्थागत रूपमा लिन्छ। यो हिसाबले लिँदाखेरि हामी 26 थरीकै सबै किराँत राई भाषीहरू सबै एक ठाउँमा आयौँ भनेर चाहिँ किराँत राई जातिको विरासत माथि उच्च हुन्छ। तर बान्तवा छुट्टै, चामलिङ छुट्टै, कुलुङ छुट्टै, थुलुङ छुट्टै, याम्फू छुट्टै, लोरुङ छुट्टै हो। अब हामीले एउटै जातिभित्र पर्दैन, हामी अन्तर्जातीय हो भनेर भोलि हिँड्न थाल्यौँ सबैले भने अब ती भाषा समूहहरू जातिको रूपमा विकास गर्ने भने हामी कस्तो अवस्थामा हुन्छौँ? मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन यो विषयमा। छुट्टा छुट्टै हामी जाने हो भने मलाई लाग्छ तपाईँको चाहिँ नेपालमा सबैभन्दा सानो सानो अल्पसङ्ख्यक समुदायहरू केही 2-3 वटा छ नि, त्यसको हाराहारीमा हामी पुग्ने स्थिति बन्छ। बान्तवा र चामलिङको केही त्यो डेमोग्राफिक भ्यालु आउला, जनसङ्ख्या केही भ्यालु रहन्छ, 3 लाखभन्दा माथि देखिन्छ नर्मली। तर 2000, 3000, 5000, 1500, 2500 यो हो भने के हुन्छ हाम्रो हालत? नेपालका किराँत राईहरू 2500 को सङ्ख्यामा छ। अनि हामीले राजनीतिक अधिकार देश माग्छौँ, राज्य गर्ने हामीले हिम्मत गर्न खोज्छौँ। शासक बन्ने जातिहरू 5000 वर्ष अगाडि यो भूमिमा शासन गरेको हाम्रो पुर्खाहरूको हामी चाहिँ सन्ततिहरू आज 2500, 1500 यो हिसाबले हामी गयौँ भने कहाँ सिद्धिन्छ? यो भएको हिसाबले पनि जब अब राजनीतिक हामीले आन्दोलन अगाडि बढाउनु छ भने यो जातिको एकमत्यतालाई, यो हाम्रो चाहिँ एकतालाई झन् सुदृढ बलियो बनाउनु पर्छ। अनि नै हाम्रो राजनीतिक आन्दोलन पनि बलियो ढङ्गले अगाडि बढ्छ। हामी छुट्टै छुट्टै जाति भयो भने देखिहालेछ नि, यहाँ आदिवासी भन्ने त हाम्रो संगठन बनाएकै छ नि, तर एक जाति र अर्को जातिमा कति सामिप्यता छ देखिरहेको छौँ नि हामीले। जब अन्तर्जातीय नै हुन्छौँ भने त्यो कुरो हामी एउटै जातिको भनेर नै यत्रो मरिहत्ते गर्दैछौँ, किनकि हामीसँग रगतको नाता छ, वंशजको नाता छ भन्ने हिसाबले हामीमा त्यो एउटा खुन बन्छ क्या, त्यो एकताको एउटा चाहिँ सबैभन्दा बलियो सूत्रधार बन्छ क्या त्यो चिज। तर हामीसँग कुनै साइनो सम्बन्धै छैन भने के को आधारमा हामी एक ठाउँमा छौँ, एक ठाउँमा उभिनुपर्छ भन्ने के चिजले ल्याउँछ त? त्यो चिज त हामीले प्राप्त गर्न सक्दैन। त्यो हिसाबले पनि हामी एक ठाउँमा उभिनै पर्छ र सबैभन्दा बढी किराँत राई जातिको विरासतलाई हामीले चाहिँ स्थापित गरौँ, बलियो ढङ्गले त्यसलाई स्थापित गरौँ, मूलबद्ध गरौँ। त्यसपछि फेरि अर्को कुरा त्यो सँगै मैले जोड्छु, या कतिलाई भ्रम पनि हुन्छ। किराँत राई जातिलाई बलियो बनाउनु भनेको फेरि बान्तवा, चामलिङ अथवा कुलुङ, नासिरिङ, थुलुङ कमजोर हुनु हो? त्यो हुनु हो? कतिको पूजा यसरी यो ढङ्गले भ्रमित पनि गराइराखिएको छ। किराँत राई जाति जति बलियो हुन्छ नि त्यति बढी त्यो भित्रका थरगत समुदायहरू बलियो हुन्छ। र त्यो बलियो बनाउनु त यो साझा यो लाखौँको सङ्ख्याले त्यसलाई गोलबद्ध बनाएको छ र त्यति बलियो भएको छ। आफै आफ्नो कुराहरू आफै आफ्नो चाहिँ कामहरू गर्दै मात्रै जाने भने त्यो डेफिनेटली त्यो कमजोर हुन्छ, किनभने एकले अर्कालाई सपोर्ट गर्दैन, सहयोग गर्ने ठाउँ प्राप्त गर्दैन। अहिले केही साथीहरू चाहिँ उहाँहरू आन्दोलित हुनुहुन्छ जसको कारणले केही समय एक ठाउँमा छौँ जस्तो देखाउनु भएको छ। तर भोलि त्यो सूचीकृत भइसकेपछि फेरि अहिले जस्तै मगर र राईको बिचमा के सम्बन्ध छ र?
मगर आफ्नो गरी खान्छ, राई आफ्नो गरी खान्छ, भुजेलले आफ्नो गरी खाएको छ, कुमारले आफ्नो गरी खाएको छ। तर भुजेल र कुमारको बिचमा जसरी अहिले राईहरू बिचको एकता छ नि, त्यसरी बलियो ढङ्गले एकता हामीले चाहिँ प्रदर्शन गर्न सक्दैनौँ, किनकि अर्को फरक जाति भएर जान्छ। त्यसको साइनो सम्बन्धै सकिएपछि सम्बन्ध नै सकिन्छ कि। यो हिसाबले एक ठाउँमा आयौँ भनेन, जो कमजोर छ राईहरूभित्रको भाषिक फरक हिसाबले जो कमजोर छ, जस्तै तिलुङ होला होइन, बुङ्ला अथवा चाहिँ नेवाङ होला, अथवा चाहिँ पुमा होला, अथवा चाहिँ साम्पाङ होला होइन, वाम्बुले होला, उहाँहरूलाई कसरी बलियो बनाउने त्यो कुरा त यत्रो विशाल एउटा शक्तिका साथ उहाँलाई सहयोग प्रदान गरिन्छ नि त। अहिले पनि त्यही भइरहेको छ। जस्तै मातृभाषा शिक्षाको आन्दोलनमा देखिराख्नु भएको छ, कति भाषिक समुदायहरू दुईटा किताब लेख्न नसक्ने अवस्थामा छ, अथवा एउटै डकुमेन्ट नभएका कति छन्। यहाँ खालि सबको त्यो डकुमेन्ट बनाइरहेको छ, सबैको पाठ्यक्रम बनाइरहेको छ। जसले आफ्नो भाषा साहित्यको विकास गर्न सक्दैन, जसको पाठन गर्न सक्ने अवस्था छैन, उनीहरूको यहाँ खाएको हाम्रो प्रज्ञा परिषदले त्यो काम अगाडि बढाइरहेको छ। पाठ्यक्रम बनाउने, त्यसको वर्ण निर्धारण, व्याकरण बनाउने, पाठ्यपुस्तक तयार गरेर मातृभाषा कक्षा सञ्चालन गर्नको निम्ति गाउँ गाउँमा कहाँ कहाँ कसको बाहुल्य क्षेत्र छ त्यहाँ उसले चाहिँ मोटिभेट गरिरहेछ। यो ठुलो कुरो होइन, सबैभन्दा आफै केही गर्न सक्दैन उसले, त यायोखाले त्यसमा सपोर्ट गरिरहेछ भनेपछि त्यो एक्लै भएर गर्न सक्छ कि वा यायोखा अथवा राई एकता भएर त्यसलाई चाहिँ गर्न सकिँदो रहेछ। त यो एउटा ज्वलन्त उदाहरण मैले दिइरहेको छु। त्यसले गर्दाखेरि हामी एक्लै भएर केही पनि गर्न सक्दैनौँ। तर जब हामी युनाइट गर्छौँ नि, युनाइट भइसकेपछि त्यो भित्रको हाम्रो मौलिकतालाई फेरि बचाउने र त्यसको विकास गर्ने कुरामा पनि थप बल प्रदान हुन्छ। आज ल मानि एउटा सानो उदाहरण दिन्छु। एउटा कुनै राई बिरामी भयो, क्यान्सर लाग्यो, अथवा उसलाई ठुलो एउटा चाहिँ प्राणघातक रोग लाग्यो, अथवा ऊ ठुलो एउटा सङ्कटमा फस्यो, उसकै मात्रै पासीय समुदायले त केही गर्न सक्दैन। त यायोखाले एउटा अभियान चाल्यो भने संसार दुरुपयोग हुन्छ क्या एकदमै। उसलाई के गर्नुपर्छ त्यो कुरामा हामी तयार हुन्छ। र यायोखाले उठाएर सहयोग गरेको छ बिरामीहरूप्रति। छात्रवृत्ति सयौँको सङ्ख्यामा बचाउ दिन्छ। त्यो कुलुङ पर्यो कि बान्तामा पर्यो, यायोखाले त्यसरी छुटाउँदैन। सकेसम्म बरु बान्तामा चामलिङ बाहेकका जो अल्पसङ्ख्यक अति पछाडि छ, जो कमजोर छ, त्यसलाई बढीभन्दा बढी छात्रवृत्ति दिउँ। त्यसमा भ्यालुएसन नै फरक हुन्छ उनीहरूको। बान्तावाले चाहिँ बान्ताको विद्यार्थी आयो, उसले त्यो भ्यालुएसनमा 10 मार्क्स पाउँछ भने 12 मा 2 एक्स्ट्रा उसले चाहिँ प्रिभिलेज पाउँछ। अर्को चाहिँ कुलुङको अथवा नासिरिङको आयो भने सबैभन्दा अहिले यायोखाले बढी चाहिँ छात्रवृत्ति प्रदान गरिरहेको त्यो समुदायहरू छ। त्यसले गर्दाखेरि त्यो त झन् प्रिभिलेज पाइरहेछ, अवसर पाउने, माथि पुर्याउने भन्ने त राई भएको हैसियत चाहिँ हामीले छेडिरहेछौँ भने एक्लै भने त्यो विद्यार्थीको भविष्य के होला? कुनै सांस्कृतिक अभियान, सङ्गीत गर्ने, जेसुकै लिनुहोस् न, राई भएको हिसाबले आज देश होइन संसार कतिपय हल्लाइरहेछ नि हाम्रो राईहरूले। त्यो खेलकुद जगतमा होला, त्यो सङ्गीत कलाको जगतमा होला, त्यो अन्य साहित्यको क्षेत्रमा होला, अथवा चाहिँ राजनीतिक फिल्डमै होला, अथवा के भन्छ इन्डस्ट्रियलिस्टहरू होइन, उद्योगी व्यापारीदेखि लिएर ब्युरोक्राट्स हेर्नुहोस्। नेपालमा 59 वटा आदिवासी जनजाति मध्ये अहिलेसम्म 20 लाख जनसङ्ख्या भएको मगरहरूको जम्मा एउटा होइन, गुरुङको 2टा, थारूको एउटा, तामाङको एउटा मात्रै नेपाल सरकारको सचिव भएको रहेछ अहिलेसम्म। अस्ति मात्रै आँकडा आइयो। तर राईहरूको 4-4 सचिव, सन्तबहादुर लोकसेवा आयोगको अध्यक्ष सहित भएर उहाँ चाहिँ निस्किनु भएको छ होइन। त्यसपछि प्रेम कुमार राई गृह सचिव हुनुभयो। त्यसपछि चाहिँ सागर राई अहिले स्टिल उहाँ चाहिँ सचिव हुनुहुन्छ नेपाल सरकारको। वीरबहादुर राई भर्खर अस्ति सचिव भएर उहाँ रिटायर भइराख्नु भएको छ। फेरि पाइप लाइनमा 4-5 सहसचिवहरू सचिव हुने लाइनमा बसिराख्नु भएको छ। त्यो गर्व गर्ने लायक एउटा विरासत छ क्या हाम्रो। त्यो हामी एक ठाउँमा भयो, त्यहाँ त कुलुङको पर्यो कि अथवा नासिरीको पर्यो भनेर खोज्नु न, एउटा नायक सुब्बा पनि भेटिँदैन। त्यो अवस्थामा हामी सिद्धिने, हराउने स्थिति बन्छ भोलि। आज यो सङ्ख्यामा हाम्रो सांसदहरू छ, मन्त्री, मुख्यमन्त्री, क्याबिनेटदेखि लिएर तपाईँको ब्युरोक्राट्समा तपाईँको वकिलहरू हेर्नुहोस्। हरेक ठाउँमा किन यो जनशक्ति विशाल रूपमा स्थापित छ? त्यो भनेर नै राईहरूलाई संसारले चिनिरहेछ, देशले मात्रै होइन। त्यो विरासतलाई हामी कायम गर्नको निम्ति पनि हाम्रो जनसङ्ख्या, हाम्रो चाहिँ जुन न्युमेरिकल पोलिटिक्स छ नि, त्यसलाई कमजोर हुनु दिनु हुँदैन। त्यो सँगसँगै फेरि मैले अघि भने जो कमजोर अवस्थामा छ सबैलाई सपोर्ट गरेर अझै माथि स्थापित गर्ने, त्यो भएको हिसाबले पनि हामीले भन्यौँ। औषधीकरणमा लाग्नुभएको साथीहरूले भन्नुभयो हाम्रो पहिचान सिद्धियो। त्यसो हुँदाखेरि हामीले हाम्रो नि पहिचान राई जसरी आए त्यसरी नै चाहिएको छ। ठिक छ, राई त यो देशमा एउटा विशाल एउटा शक्तिका साथ स्थापित भएको जाति भएर न त्यसको भ्यालु त्यहाँ आयो।
तर एउटा टोलमा मात्रै सीमित भएको जातिको हो हैन, एउटा टोलमा मात्रै सीमित भएको जातिको त्यो संख्या त्यो अहिले मैले दिएको भ्यालुहरू जुन छ नि त्यो राजनीतिक त्यो विभिन्न क्षेत्रमा त्यो खालको आँकडा त आउँदैन। आइसकेपछि उसको भ्यालु कसरी त्यहाँ स्थापित हुन्छ? उ त जसरी पनि तलै हुन्छ सिंगल जाने हो भने। तर त्यसलाई पनि अझै थप बल दियो। कोही मान्छे एउटा गाउँपालिकाको अध्यक्ष उठ्यो एउटा राई भएको हिसाबले त्यो बान्तावाले पनि साम्पाङले पनि कुलुङले पनि थुलुङले पनि अथवा दुमिले नासिरी सबैले राई हाम्रो राई है गाउँपालिकाको अध्यक्ष अथवा मेयर साहब भनेर नै उसले गर्वका साथ सहयोग गर्छ र त्यो भोट पाएर उसले चाहिँ वास्तवमा जित्ने एउटा आधार बन्छ। म चाहिँ नासिरिङको मात्रै हो, म राई होइन है भन्नु थाल्यो भने राईले त्यो हाम्रो जाति नै होइन भनिदियो भने अनि उसको त्यसपछि त्यो 5-6 जना उसको आफ्नो समुदायले दिएको सपोर्टले सम्भव हुन्छ। त्यो राजनीतिक हैसियतको जुन कुरा गर्छ आँकडाको नि त्यो हिसाबले हामी जान पर्छ। त्यसले गर्दाखेरि जब हामी एक ठाउँमा आउँछौँ त्यसले राजनीतिक सामाजिक हैसियत कायम गर्छ, त्यसले देश थर्कमान हुन्छ एकसँगले। त्यो चिजसँग हाम्रो फेरि के जुड्यो? अहिले मैले भनेको जस्तो इतिहास सभ्यता संस्कृति भाषिक सांस्कृतिक हाम्रो आधारहरू एक ठाउँमा एकुमुलेट भएर आउँछ कि त्यो चाहिँ विशाल शक्तिको रूपमा त्यो चाहिँ प्रकट हुन्छ। त्यो हिसाबले हामी एक ठाउँमा हुनैपर्छ भन्नु खोजेको कारण यो र एक ठाउँमा सँगसँगै हाम्रो फेरि आफ्नो स्व पहिचानहरूलाई पनि स्थापित गर्ने। त्यही भएर तपाईँहरूलाई म एउटा कुरा भन्छु, किराँत राई आयो खाले राईको मात्रै कुरा गर्दैन, हामी किराँत राई जाति भन्छौँ र किराँत राई जातिभित्र हाम्रो बहुभाषिकता र बहुसांस्कृतिकता छ र बहुभाषिक बहुसांस्कृतिक विशिष्टता नै हाम्रो किराँत राई जातिको विशिष्ट पहिचान मौलिक पहिचान हो। हाम्रो सौन्दर्य भनेकै त्यही हो। हाम्रो बहुल चाहिँ हाम्रो भाषिक सांस्कृतिक हाम्रो चाहिँ आधारहरू छ। त्यसमा अलिकति अब समय छैन, नत्र म यहाँ तपाईँहरूलाई फेरिस्तै राख्थेँ। नेपालमा एउटै भाषा बोल्ने धेरैवटा जाति पनि छ। यो म फेरि मानवशास्त्रीय विश्लेषण गर्दैछु है। एउटै जाति के अरे एउटै भाषा धेरैवटा जातिले बोल्ने एउटै भाषा मात्रै छ। फेरि नेपालमा धेरैवटा जाति एउटा भाषा बोल्ने हो भने एउटा जाति धेरैवटा भाषा बोल्नेहरू पनि थुप्रै छ। फेरि एउटा जातिले एउटै मात्रै भाषा बोल्नेहरू पनि छ। त्यो भनेको यसको बहुल विशेषता छ क्या। त्यो चाहिँ ह्युमन एन्थ्रोपोलोजीमा के हुन्छ भने तपाईँको हाम्रो भाषिक सांस्कृतिक विविधता भनेको यस्तो अवयव वेब त्यो जालो जस्तो हुन्छ जसको विभिन्न हिसाबले त्यसको चाहिँ अन्तरीहरू जोडिएको हुन्छ भन्छ कि त्यो बहुआयामिक हिसाबको हुन्छ भन्छ। त्यसले गर्दाखेरि एउटै सलिड त्यसलाई एब्सोल्युट हिसाबले मात्रै त्यसलाई चाहिँ विश्लेषण गर्यो भने हामी समाजको विश्लेषण नै गर्न सक्दैन, त्यसलाई रिलेटिभली गर्नुपर्छ भन्छ सापेक्षताको आधारमा। त्यो भनेको के हो भने जस्तै नागा जातिहरूमा 23-24वटा भाषा छ। नागा जाति उसको भाषाहरू यति धेरैवटा छ। नेपालमा राई हो त्यस्तो एउटा जाति जसले 26वटा भाषा बोल्छ। मगरले 3टा भाषा काइके खाम र ढुट भाषा बोल्छ हैन, 3टा भाषा छ मगरको। थारूको चाहिँ 3टा भाषा छ। नेवारको पनि यस्तै बहुभाषिक बोल्ने धेरैवटा जातिहरू छ। तर राईको चाहिँ सबैभन्दा धेरै बोल्ने बहुभाषिकता छ। त्यो हाम्रो त्यो आइडेन्टिटी हो भने तपाईँको हिमाली समुदायमा फेरि धेरै उहाँ ओलाङचुङगोलादेखि डोल्पासम्म 21वटा जातिहरू छ। त्यसले एउटै भाषा बोल्छ। फेरि ठ्याक्कै विपरीत क्या, राईको विपरीत। राई चाहिँ एउटा जातिले धेरै भाषा बोल्ने भयो, हिमालीहरू चाहिँ धेरैवटा जाति तर एउटा साझा भाषा बोल्छ हिमाली। अर्को फेरि भनेको मैथली अवधी भोजपुरी। मैथली एउटा भाषा हो तर त्यहाँ 26-27वटा भन्दा बढी जातिले बोल्छ मैथली। अवधी र भोजपुरी पनि त्यस्तै बहुसङ्ख्यकले बहुल जातिले बोल्ने उनीहरूको भाषा चाहिँ साझा मैथली हो। तर जातिहरू चाहिँ विविध छ, त्यहाँ धेरैवटा जातिहरू छ। तराईमा हुने धेरै जातिहरूले साझा भाषा मैथली अवधी र भोजपुरी बोल्छ। यो हिसाबले हामीले लिनुपर्छ भने जस्तै कुमाल जातिको कुमाल भाषा, भुजेल जातिको भुजेल भाषा, राजवंशी जातिको राजवंशी भाषा। एउटै जातिले एउटै भाषा बोल्ने पनि छ। त्यो नेपालमा मात्रै होइन संसारमा त्यो प्र्याक्टिस छ। तर धेरैवटा जातिले एउटा साझा भाषा बोल्ने पनि रहेछ भने एउटा जातिले धेरैवटा भाषा बोल्ने पनि रहेछ जस्तो लाग्यो। यो हिसाबले हाम्रो सामाजिक के अरे समाजशास्त्रीय मानवशास्त्रीय विश्लेषण हुन्छ। जाति भाषाको उद्भव विकासक्रम कसरी भयो, भाषाशास्त्रीले भन्ने गर्नुहुन्छ संस्कृतिको विविधता कसरी विस्तार भएर गयो। यो सबै विस्तारको क्रममा विभिन्न हिमाल खोला डाँडा काँडा त्यो भूगोलको चाहिँ डिफ्रेन्सेसको आधारमा तपाईँको चाहिँ हामी खुवालुङ भागेपछि नि हाम्रो मुन्दुरमा खुवालुङ भागेपछि कोही अरुण पछ्याउँदै जान्छ, कोही दुधपछि पछ्याउँदै जान्छ, कोही तमुर पछ्याउँदै जान्छ नि।
तर एउटाले दुधकोशी एक भाइले पछ्याउँदै गयो, एउटाले तमुर पछ्याउँदै गयो, एउटाले अरुण पछ्याउँदै गयो। तर अरुण पछ्याउनेले दुधकोशी पछ्याउने त सयौं पुस्तासम्म उनीहरूको भेटघाट हुँदैन, किनकि खोलै फरक छ। उसको वातावरण, उसको मनोविज्ञान, उसको समाज नै अर्को ढङ्गले विकास गरेर लागेको हुन्छ। त्यसरी भाषाहरूको पनि विकास भएर गएको हुन्छ विविधताको रूपमा, संस्कृतिको पनि त्यसरी उसका चाहिँ आर्मिकताहरू त्यसरी विकास भएर गएको हुन्छ। यो हिसाबले हामी फेरि चुलो डलो के काटे जस्तो त्यसको त पूजा गर्दा यो के अरे पाती चढाउँदै मिलेन, मैले त पाती हल्लाउँछु त्यसले त पाती छ्यापेर गयो भने यस्तो कुरामा हामी तर्क गर्न थाल्यौँ भने हामी एक ठाउँ फेरि कहिले आउँदैन। त्यो विविधता स्वाभाविक हो। मेरै घरमा मेरो बाउ र काका दुई दाजुभाइ, मेरो बाउले चाहिँ नि मै पालेपछि जम्मा 3 अगुल्ठो पार्नुहुन्छ, अनि 7 ठाउँमा चाहिँ नि अगुल्ठो र 3 अगुल्ठो पारेर 9 लिगिम चढाउनुहुन्छ होइन। मेरो काकाले जम्मा धुपौरो हुन्छ नि, त एउटा धुपौरोमा लाएर चढाउनु। अब काका र मेरो बाउकै बिचमा अब त्यसले पूजा गर्ने तरिका मिलेन। मिलेन भने मेरो काका अर्कै जाति, मेरो बाउ अर्कै जाति भएर होइन नि, वंश चाहिँ एउटै हो नि। त्यसले गर्दा सांस्कृतिक भाषिक विविधता यसरी विस्तार भएर गएको हुन्छ। उसको मनोविज्ञान, उसको क्रिएसन के हो क्या, संस्कृति भनेकै त्यो म्यानमेड भन्छ, मान्छेले निर्माण गरेको उसको रचना हो, क्रिएसन। उसको मनोविज्ञानले कसरी विस्तार गरेर भनेपछि त्यो खोलाले नदी नै फरक भएर पछ्याएर गएको त त्यो सयौं वर्ष, उसका सयौं पुस्ता फरक परिसकेपछि भाषा संस्कृति सबै सोलो डोलो मिल्छ भन्ने त हुँदैन। तर त्यसका मूलभूत विषयहरू मुन्दुममा हामीले जे कुरा भएको छौँ नि त्यो कुराहरू हाम्रो एउटा छन्। जस्तै यहाँ अगाडि 16 छ नि चिन्नु, यो जुनै सुकै संसारभरिको राई होस्, यसलाई अनिवार्य यो चिज हो, राईको मात्रै हो फेरि होइन। हामी एक ठाउँमा म आउँदैछु फेरि हामी किन एउटा हो भन्ने पुष्टि गर्दैछु होइन। सांस्कृतिक हाम्रो मुख्य प्रतीकै हो। मसिना कुरामा नजाउँ, मूलभूत विषयमा गयौँ भने हामी एक ठाउँमा आउँछौँ भनेको कारण त्यो सबै राईहरूलाई अनिवार्य किन यो 16 चाहिन्छ, सबैले चाहिँ किन त्यो बेचुक र ऊ चाहिँ चढाउनु पर्छ, सबैको त्यो कुरामा हामी एक ठाउँमा आइपुग्छौँ। सांस्कृतिक प्रतीक। अर्को चुला, 3 चुला। हाम्रो मुख्य कृत्य थलो भनेको 3 चुला हो। 3 चुलामा हाम्रो सारा आस्था विश्वास जे छ हाम्रो चाहिँ शक्ति सारा 3 चुलामा हामी बलि माग्छौँ, बल माग्छौँ। त्यो भनेको हाम्रो पितृ हो, जुन जसले शक्ति दिन्छ। हाम्रो आदर्श देवत्व, हामी कुनै देवता भगवान मान्दैन, 3 चुलालाई किन मान्छौँ भन्दा शक्ति नै त्यसमा चाहिँ किनभने मेरो पितृहरू हो भनेर हामी विश्वास गर्छौँ। त्यो भएर 3 चुलालाई मान्ने, पितृ थलो मान्ने राईहरू मात्रै हो। अरू मगरले मान्दैन, शेर्पाले मान्दैन, थारूले मान्दैन होला, अथवा चाहिँ भुजेले किन राईहरूले मात्रै माने हामी एक ठाउँमा छौँ भन्ने त्यसले चाहिँ प्रमाणित गर्छ क्या। मूलभूत कुराहरू, मुङदुङका मूलभूत गाइडलाइनहरू जे हो, त्यसको केन्द्रीय दर्शन के हो, त्यो चिजमा हामी एक ठाउँमा छौँ। यसरी हामी राईहरू एउटा हौँ भन्ने कुरा हुन्छ। तेस्रो, एन्थ्रोपोलोजीले के भन्छ, मानवशास्त्रले सजातीय र विजातीय केले छुटाउँछ भन्दा म्यारेज सिस्टमले भन्छ होइन। विवाह प्रणालीमा जब तपाईँको चुलामा चाहिँ कुनै छोरी चेली बुहारी बनाएर ल्याउनुहुन्छ, त्यो छोरी चेली तपाईँको चुलामा जान्छ नि, त्यो सजाति त्यो एउटा जात समूह हो कि। तर अजात भयो, अर्को जात भयो, तपाईँको चुलामै जाँदैन। सबैभन्दा बलियो प्रमाण यहाँ हो कि एन्थ्रोपोलोजीको सबैभन्दा बलियो प्रमाण। हामी छुट्टै जात, जसरी हामी चाहिँ ऊ शेर्पालाई अथवा चाहिँ तामाङसँग हामी बिहाबारी गर्दाखेरि हाम्रो चुलामा जान्छ त बुहारीहरू अथवा छोरी होइन, कोही जाँदैन, किन त्यो अजात हो। जात र अजात यसरी प्रमाणित गर्छ क्या त्यो चुलाले। त्यसले गर्दाखेरि म्यारेज सिस्टममा हेर्नुहोस्, त्यसो भए त अहिले अब शुद्धिकरणका साथी हामी छुट्टै जात भएर जाने हो त हाम्रा लाखौँ हजारौँ लाखौँ छोरीचेलीहरू त अजात भइगयो नि, हाम्रा बुहारीहरू पनि सबै अजात भए। अब सबलाई चुलाबाट निकाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रमाणिक बलियो आधारहरू यिनीहरू हामी एक ठाउँमा छौँ त्यो हो। र अर्को म तपाईँहरूलाई फेरि अर्को मानवशास्त्रीय नै तपाईँहरूलाई त्यस्तै एउटा चाहिँ एउटा उदाहरण दिन्छु। मान्छेको जात भनेको चाहिँ रक्त सम्बन्ध हो कि होइन। जात भनेको चाहिँ रक्त सम्बन्ध को कुरा हो, त्यो डिएनए को कुरा हो कि। रक्त सम्बन्धले चाहिँ वंश जात छुटाउँछ होइन। संस्कृति र भाषा चाहिँ आर्जन उसले चाहिँ एक्सेप्ट गरेर लिएको, आर्जन गरेको। तपाईँ हाम्रो भोलि मानिलियो हामी युरोपतिर गयो, युरोपले 3-4 पुस्ता भइसकेपछि हाम्रो नानीहरूले राईको त के नेपाली पनि बोल्न आउँदैन, इङ्ग्लिस मात्रै बोल्ने हुन्छ, उसको भाषा नै इङ्ग्लिस हुन्छ कि। उसले त्यो चिज उसले जे आर्जन गर्छ त्यो भाषा र संस्कृतिको विषयहरू उसले आर्जन गरेर लिएको हुन्छ होइन। तर रक्त सम्बन्ध युरोपमा बसोस् कि जापानमा बसोस् कि अथवा रक्त उसको डिएनए टेस्ट गर्यो भने तपाईँ नानीहरूले रक्त सम्बन्धले प्रमाणित गर्छ।
जात वंशमा अनि आज किरात बान्तावासको आज खराबको भएर इटालीमा आइन्छ यो नम्बर हाम्रो पुर्खा भने नि हो नि अथवा कति हिसाबमा हाम्रो पुर्खा भने त्यो हिसाबले अथवा यो नम्बर हाम्रो पुर्खा रहेछ भनेर त्यो चाहिँ उसको वंश नस्ली हाम्रो सम्बन्ध हुन्छ के त्यहाँ रक्त सम्बन्ध हुन्छ आज त्यो भएको हिसाबले जाति व्यवस्था चाहिँ त्यसले प्रमाणित गर्छ अब त्यही भन्छ अहिले कुलुङ सुके जाति कुलुङ सुके जाति भन्ने भन्छ यो त मलाई सबै मेरो पुर्खा किन भन्नु त्यसको जातको लागि हैन जति बेला यो नम्बरहरूको पालामा थियो जति बेला हाम्रो हेरचाहको त्यति बेला हाम्रो पुर्खा हुने हो भने त्यसको वंश चाहिँ अरू अजात भएर जान्छ जाँदैन हो त्यसको फरक पहिचान छ अहिले त्यसलाई हामीले कोही भाषिक हिसाबले सांस्कृतिक हिसाबले जसरी हाम्रो मुन्डुम भन्दाखेरि फरक भयो हाम्रो पर्यावरणीय हिसाबले चाहिँ भौगोलिक हिसाबले जसरी फरक भयो त्यो हिसाबले जाँदाखेरि हाम्रो केही केन्द्रीय अध्यक्ष भाषिक विकास क्रमहरूमा विभिन्नता राम्रो कुरा गर्दैछौँ आफ्नो मौलिक फरक विशेषतालाई विकास गर्ने त्यसलाई स्थापित गर्ने भने त्यसको समग्र हाम्रो मूल खम्बा छ नि त्यो खम्बालाई पनि कमजोर हुन नदिने त्यो खम्बालाई खम्बाकै रूपमा यो देशमा स्थापित गरेर जाने यति राम्रो कुरा चाहिँ किराँतलाई याद गरेको छ त्यसो भएको हिसाबले पनि जनगणनामा कहीँ विचलित केही साथीहरूले यहाँ चाहिँ अब यहाँ खालि के भनिरहेछ भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ कोही आफ्नो आफ्नो ढङ्गले कहिले के लेखाउनुपर्छ कहिले के लेखाउनुपर्छ तर बस गर्न सकिन्छ राम्रो बस गर्न सकिन्छ किनभने तथ्याङ्क विभागसँग त हामी दर्जनौँ पल्ट बसेर यसका प्राविधिक विषयहरू प्रयोग गरेका छौँ कसैले भने हामी यहाँ त किराँत राई जाति भन्छौँ तर किराँत राई जाति पनि त्यहाँ लेख्नु मिल्दैन तथ्याङ्क किन उसले कोडिङ राई मात्रै दिएको छ त्यो भएर हामीले राई मात्रै लेख्नु पर्यो भाषिक हिसाबले के भन्छ बान्तावा भन्ने पहिचान पनि आओस् राई भन्ने पनि समेटेर आओस् भनेर बान्तावा राई कुलुङ राई चामलिङ राई कुलुङ राई जेलुङ राई कुलुङ राई यसरी भन्छ जेलुङ पनि आयो राई पनि आयो हैन अथवा वाम्बुले पनि आयो वाम्बुले राई भनेपछि वाम्बुले पनि आयो राई पनि आयो दुईटाको पहिचान स्थापित गर्न जाउँ भनेर यसरी ल्याइन्छ तर तथ्याङ्क विभागले कोडिङ त्यसरी दुईटालाई जोडेर दिएको छैन भाषिक हिसाबले वाम्बुले मान्छेलाई चामलिङ मात्रै त्यहाँ कोडिङ छ त्यसो भएको हिसाबले मान्छेलाई राई चामलिङ राई पनि लेखाउनु मिलेन किन्तु अन्यमा फेरि जान्छ झन् हाम्रो तथ्याङ्क बिग्रिन्छ त्यसले गर्दाखेरि चाहिँ कोडिङ जे छ त्यही फलो गर्नुपर्ने भएको हिसाबले पनि हामीले यसरी गर्यौँ धर्ममा किराँत भयो किराँतमा किन धर्ममा किराँत भन्यौँ भने किराँत हामीले चाहिँ 48 सालकै जनगणना किराँत हाम्रो अग्रजहरूले सबै किराँत जान्छ त्यो राई लिम्बू या काठ सुनवार सुरेल सबै मिलेर त्यसरी गरेर ल्याएको त्यसलाई कन्टिन्यू गर्यो कतिले अहिले मुस्लिम धर्ममा लेख्नुपर्छ कतिले बोन लेख्नुपर्छ कतिले चाहिँ के लेख्नुपर्छ कतिले प्रकृति पूजा यसरी हामी चाहिँ सर्वस्त हुनुपर्ने छ त्यस्तो होइन किनभने जे लेखिएर आयो अब त्यहाँ चाहिँ किराँत मुस्लिम लेखौँ भन्ने कोही हुनुहुन्छ किराँत मुस्लिम कोडिङ पाउँदैन त्यो अन्यमा हाम्रो भोट चाहिँ खेर जान्छ अन्यमा हालिहाल्छ त्यसले गर्दाखेरि किराँत मात्रै त्यहाँ कोडिङ छ 10 वटा धर्मको महल हेर्नु भएको छ नि किराँत कोडिङमा आउँछ किराँत लेख्नु भने तपाईँको त्यहाँ अङ्क जोडियो तर किराँत मुस्लिम लेखिदिनु भने तपाईँको अन्यमा जान्छ त्यसमा अङ्कै आउँदैन तपाईँको मात्रै खेर जान्छ त्यसले गर्दाखेरि यो कोडिङको कारणले गर्दा जातिको महलमा राई भनेर हामी लेख्छौँ नभए किराँत राई जाति लेख्ने भन्ने संस्थाको निर्णय होइन किराँत राई जाति भाषामा वाम्बुले राई चाम्पाङ राई वायु राई यसरी भनेको छ तर त्यसरी लेख्यो भने फेरि त्यो अन्य गर्छ त्यसले गर्दाखेरि पनि हामीले बान्तावा राई होइन बान्तावा मात्रै भाषामा लेख्नुपर्छ जातिको महलमा फेरि चाहिँ किराँत राई होइन राई मात्रै लेख्नुपर्छ धर्मको महलमा किराँत मुस्लिम अथवा मुस्लिम अथवा प्रकृतिहरूले किराँत मात्रै लेख्नुपर्छ यो कारणले गर्दाखेरि कोडिङको त्यसको परिभाषा छ त्यसमा ओरापर नहुनको लागि नै हामीले यो शब्द हालेर लेखेको छौँ यसरी बुझिदिनको लागि पनि म अनुरोध गर्छु त्यसले गर्दाखेरि अब किराँत धर्म किन लेख्ने कति भने यो चाहिँ यो उसँग जोडियो के अरे यो फाल्गु नन्दीहरू त्रिशुलेहरू खरानीहरू दुनियाँ भनेर यहाँ चाहिँ फेसबुकमा आरोप प्रत्यारोप छ त्यस्तो होइन जसरी हिन्दू भन्ने आज विशाल होल चाहिँ साउथ एसिया होइन संसार खानु खोजिरहेको छ नि सानो सानो देशमा हिन्दू गएको भए एउटा खोलामा
हिन्दूहरूले कसरी विशाल हाम्रो संस्कृतिलाई चाहिँ ओमकार परिवार भनेर कति 100 वटा भन्दा बढी सम्प्रदायहरू जोडेको छ। स्वयं सबै यो संसारमा भएको मानव जाति सबै हिन्दू हो भन्ने बनाएको छ। त्यसमा यो कति विविधताहरू छ, फरकताहरू। मौलिकता यो चाहिँ मिलेन है भने त्यो बात फर्केर गयो कि यो त मिलेन भने थाल्यो भए त्यो हिन्दू त उहिले सिद्धिन्थ्यो। जे पनि उसले खोला पहाड डाँडा ढुङ्गा जे पनि ठाउँ गरेको पहरा देउताको नाम जोडिदिहाल्छ, कता पञ्चाले पञ्चदेउताको सबै उसले हिन्दू बनाउँछ। पाहाडपट्टिको ठुलोदेखि सारा आकाश धरती केही बाँकी राखेको छैन। त्यो भएर आज हिन्दू विशाल एउटा पहिचानको रूपमा स्थापित भएको छ। अनि हामी चाहिँ किराँतलाई सानो सानो कुरामा बाजेर बस्छौँ कि त्यसले गर्दा हामी अहिले पहिचानको राजनीति गर्ने मान्छेहरूले सकेसम्म हाम्रो चाहिँ एकतालाई हाम्रो खम्बा चाहिँ बलियो भने कसरी थप्दै जाने हटाउने पोलिटिक्स हुनु पर्यो। तर त्यो राजनीति नबुझ्दाखेरि अनि त्यो अब उसँग मिलेन ठिक छ। त्यसको विविध सम्प्रदायको रूपमा आउँछ। किराँतभित्र 10वटा सम्प्रदाय होला अहिले। कोही खरानी धस्ने होला, कोही चाहिँ तरु पर्ने होला, कोही घण्टा बजाउने होला, कोही त्रिशुल बोक्ने होला, के छ। तर किराँतलाई यायोखा चुम्लुङ याखा चुम्बा सुनार सेवा सन्तु सामाजिक संस्थाले भनेको मौलिक किराँत धर्म भनेको चाहिँ पितृ र प्रकृति पूजक मुन्नुनमा आधारित हाम्रो किराँत धर्म हो भनेका छौँ। हामी विचलित छैन नि। हामी 3 छोरा पुज्ने उधौली मनाउने नै हामी किराँत धर्मले हो। तर वास्तवमा किराँतले धर्म भनेर अहिलेसम्म विकास गरेको छैन। हामी संस्कृति प्रेमी, हामी संस्कृति मान्ने हो किराँतीहरू भने। तर धर्मको महल आयो फेरि यहाँ फेरि अर्को राजनीति छैन। धर्मको महल राजनीति बनायो, तपाईँको नागरिकता बनाउँदा होस्, पासपोर्ट बनाउँदा, पुरा राष्ट्रिय परिचय पत्र जे बनाउँदा तपाईँको सेवा बनाउँदा धर्मको महल छ। धर्मविहीन मान्छे होइन। हिजो हामीले धर्मको रूपमा किराँत नलेखेकै कारण सबै हामी हिन्दू लेख्छौँ। किन राज्य त्यसैले बनायो, जबरजस्त बनायो। किराँतीहरू सबैलाई हिन्दू मान्छ अहिले चाहिँ हिन्दूवादीहरू, हिन्दू धर्महरू। तर किनकि हामीले लेखेको पनि हो, किन हामीसित धर्मको महलै थिएन होइन। त्यही भएर हामी धर्मविहीनता होइन। त्यसले गर्दा धर्मको पहिचानलाई पनि राष्ट्रिय एउटा चाहिँ डकुमेन्ट हो। त्यो डकुमेन्टमा हामीले स्थापित गर्नको लागि धर्मको महल यसरी खडा गर्छ। आफ्नै पहिचानको बनाउँ त किन हिन्दू लेखाइ राख्ने होइन। आफ्नो नबनाउँदा कति क्रिस्चियन भएर गए, कति कता गए, त्यसो भए आफ्नै बनाऊ भन्ने हिसाबले नै यसरी गएको। यो एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ यसलाई, यो धार्मिक राजनीति पनि हो हाम्रो। त्यही भएर यसलाई यसरी पनि बुझ्नुपर्छ। त्यसले गर्दा हामी पनि नेपालमा हुने किराँतीहरूको धर्म चाहिँ उसको पहिचानमा आफ्नो धर्मलाई भन्ने बनाउँछ। त्यसको लागि कसरी पनि छ त भनौँ भने हाम्रो मुन्नुम छ। मुन्नुमले सबै गाइडलाइन दिन्छ। त्यहाँ के भन्छ, पितृ त सिन्धुला पुज्ने, उधौली बलि मनाउने, प्रकृति मान्ने, यो जन्मदेखि मृत्युसम्म मुन्नुममा आधारित किराँत धर्म नै हामीले यसमा कोही कन्फ्युजन हुनु जरुरी छैन। त्यसले गर्दाखेरि अब त्यो कुन नन्दीहरू मिलेर उसले पनि लेखाए त उसले लेखाएकोले हामीले लेखाउनु हुँदैन भनौँ भने फेरि अहिले भने हामी खिने कुरा हुन्छ होइन। मिल्दैन। किराँतभित्रको आन्तरिक धार्मिक डिबेट हुन्छ नि, त्यसमा हाम्रो फरक हाम्रो डिबेट जान्छ डेफिनेटली। तर राज्यसँग टक्कर दिँदा हामी कमाउनु टक्कर छ। किराँतहरू आज यो पोजिसनमा छ, यति पर्सेन्टेजमा। जसरी 81% हिन्दू भनिरहेको छ नि, त्यो 16 जना मिथ्याङ्कले उनीहरू 81% बनाउँछ। हामी यसो सिडी खोइ सिधा पारेर अनि 4-5% पुग्थ्यौँ होला, आफै बाजेर भरे 0 पोइन्टतिर जाने। त्यसले गर्दा यो राजनीतिलाई बुझ्नुपर्छ। त्यो भएर पनि हाम्रो मौलिकता मासिँदैन। हामी जहाँ पनि विश्वव्यापी रूपमा बहस गरिरहेका छौँ, आफ्नो मौलिकतालाई संरक्षण गर्ने गरी हामीले संयुक्त रूपमा किराँत धर्म लेख्ने भनेर हामीले साझा सहमति नै गरेका छौँ सबै जातीय संस्थाहरूको बिचमा पनि। त्यो छ। त्यो हिसाबले अब चाहिँ नि अहिले युङहरूको बिचमा, युमा र किराँतको बिचमा एउटा आन्तरिक द्वन्द्व पनि बढिरहेको छ होइन। यस्तो चिजले पनि हामीलाई अब घटाउँदै मन लाग्छ नि त। युमा भोलि 0.00 कतामा अन्यमा मलाई चाहिँ कोडिङ पाएन नि त, अन्यमा जान्छ। लिम्बूहरूको मन लाग्छ त्यत्रो मत सबै खेर जाने कोडिङ नै पाइगयो भने पनि त्यो 0 देखि 0 भन्दा माथि अङ्क त चाहिँ अङ्कमा नआउने पर्सेन्टेज हुन्छ क्या। त्यसरी सिद्धिने कि हामी मूल पिलरको रूपमा स्थापित हुने भन्ने मुख्य चुनौती चाहिँ यो हो। त्यसो भएको हिसाबले हामी एकता कहाँबाट प्रदर्शन गर्ने, हामी एकताको कुरा गर्छौँ तर आफैमा बाँधेर 1000 टुक्रा त्यसरी व्याख्या गर्न बस्यौँ भने हामी हाम्रो एकता नै हो। त्यसले गर्दा
एकता विविधतालाई समेट्ने तर एकतालाई काम जहिले पनि गर्ने यो सूत्रमा हामी अगाडि बढ्यौँ भने मात्रै किराँत जातिको शिर जहिले पनि यो देशमा उच्च हुन्छ। मलाई लाग्छ राष्ट्रिय राजनीतिदेखि लिएर तल स्थानीय तहसम्म हाम्रो उपस्थिति हाम्रो चाहिँ स्वाभिमान कहिले पनि कमजोर र त्यसको अभ्यासमा अब छौँ किनभने पहिचानको राजनीति योभन्दा अगाडि थिएन। राणाकाल कल्पनै बाहिरको कुरा थियो। पञ्चायत कालमा सिधै जेल हाल्ने कानुनै थियो। बौद्ध आएपछि 60 सालपछि बल्ल हाम्रो चाहिँ स्वतन्त्र रूपमा सङ्गठनहरू खोल्न थाल्यो। 65-63 को जनआन्दोलन पछि चाहिँ बल्ल यसले राजनीतिक हिस्सेदारीको कुराहरू अगाडि बढायो। त्यसले गर्दा यो ग्रोथ छ, यो बढ्ने बढोत्तरीको क्रममा छ पहिचानको राजनीति। त्यसले गर्दाखेरि हिजो कमजोर थियौँ भने अब हुनेवाला छैन, त्यो अझै बलियो हुन्छ। बलियो भएर जाने कुरामा चाहिँ तर जहिले पनि हामीले एकता प्रदर्शन गर्नुपर्छ, हामीले हाम्रो जित सुनिश्चित गर्न सक्छौँ यति भन्न चाहे मैले। त्यसो भएको हिसाबले पनि अब हामी जनगणनामा यसरी जानुपर्छ है भन्ने कुरा तपाईँहरूको बिचमा राखेँ। फुटेर होइन जुटेर होइन एकताबद्ध आफ्नो चाहिँ प्रदर्शनहरू गरेर जहाँ जहाँ कमी कमजोरी छ त्यो कुरामा बहसमा ल्याउँ न। एकले अर्कालाई खुइलाएर या आँखालाई खुइलाएर अचढीलाई कमजोर बनाएर के हुन्छ, समाज कमजोर हुन्छ। यसमा उसको चाहिँ जुन विरासत छ त्यो आफै धारा चाहिँ बन्दै जाने स्थिति हुन्छ। तर यसलाई बलियो बनाउनु भने उसले पनि फेरि अरूलाई बलियो बनाउने कुरामा कहाँ थाहा छ कि त्यो हिसाबले गइयो भन्दैन। आज हामी चाहिँ विश्वभरि फैलिएको भन्छ। मैले जहिले भन्छु किराँतलाई या आँखाको झन्डा अहिले संसारमा कहीँ अवस्था हुँदैन। एक जमानामा चाहिँ सेकेन्ड वर्ल्डबाट बेलायतको झन्डा कहिले पनि सूर्य अवस्था हुँदैन भन्थ्यो नि, अहिले या आँखाको त्यस्तै भएको छ होइन। अहिले दिन छ नेपालमा हाम्रो झन्डा हल्लिरहेछ। अहिले जब रात हुन्छ उता अमेरिकाको बेलायतको झन्डा फेरि घामसँगै फलेर जहिले दिनका दिन हुन्छ भनेपछि कहिले सूर्य अवस्था हुँदैन क्या या आँखाको झन्डा। अहिले संसारमा 19वटा राष्ट्रमा त्यसले गर्दाखेरि यत्रो विशाल विरासत भएको यत्रो शक्तिलाई यत्रो चाहिँ विशाल हाम्रो चाहिँ सङ्गठनलाई कमजोर बनाउने वा त्यसलाई चाहिँ माइनस गरेर जाने कुनै पनि कुरा तपाईँहरूले स्वीकार गर्नु हुँदैन। त्योभित्र हामी सबै छौँ, त्योभित्र बान्तवा छ, चामलिङ छ, खालिङ छ, थुलुङ छ, सबै छौँ भन्ने हिसाबले जाने। र अब बान्तवाको कुरा हो। बान्तवा ज्ञान हाम्रो ज्ञान किराँतीज्यूले जुन अहिले लिड गरिराख्नु भएको छ मैले देखिरहेको छु। उहाँहरूको टिम एकदम टिम स्पिरिट राम्रो छ, लागिराख्नु भएको छ। तर सङ्गठनमा काम गर्दा कहिलेकि यस्तै हो भने जस्तो सोचे जस्तो हुँदैन। त्यो यहाँ ठाउँ मेरो पनि 22 वर्षको अनुभवले त्यो सबै बताइरहेको छ कि सब मान्छे 101 केन्द्रीय समितिमा वा तलको मात्राको कोही पनि क्रियाशील हुँदैन। केही मान्छेले नै अगाडि राख्ने हो यस्तो कुरा, तर केही मान्छे निष्क्रिय हुन्छ। त्यसमा अहिले पछिल्लो समय केही राजनीतिक अभिष्ट यसले हामीले भन्ने गर्छौँ नि, समाज भनेको राजनीतिक रूपमा हामी बाँडिनु हुँदैन। त्यो दलीय हिसाबले बाँडिने नै हो, फेरि आफ्नो आफ्नो दलमा राख्ने हो। तर जब समाजको कुरा गर्छौँ नि, जातिको कुरा गर्छौँ नि, यति फेयर भएर यति हार्दिकतापूर्वक यति प्रष्ट भएर हामी त्यो भित्र छिर्नुपर्छ। कसैले दलीय स्वार्थ लिनु पनि हुँदैन। कसैले लिन्छ भने त्यो आफैमा सकिने कुरा, त्यो आफू त सकिन्छ स्वयं त्यो समाजलाई पनि सिद्ध्याउँछ कि। त्यसले गर्दा राजनीतिक विचारधाराको हिसाबले सामाजिक संस्था चल्दैन र चलाउनु पनि हुँदैन। त्यो हिसाबले कहिलेको कमी कमजोरी हुन्छ। हामी देखिरहेको अरू जातीय संस्थामा त्यस्ता ठुल्ठुलै द्वन्द्वहरू भइरहेको हामी देख्छौँ। तर हामीले बुझ्नुपर्ने र शाश्वत कुरा के हो भने, सत्य कुरा के हो भने, सामाजिक संस्था भनेको हामी सामाजिक हिसाबले, जातीय हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले सबै होलका सोल एक ठाउँमा आउने कुरा हो। त्यसले गर्दाखेरि यो सामाजिक संस्थाले हामीलाई एकीकृत गराउँछ, एक ठाउँमा ल्याउँछ। राजनीतिक कारणले हामीलाई फेरि विभक्त गराउँछ, त्यो कुरा स्वाभाविक हो। त्यसले गर्दाखेरि त्यो बुझिसकेपछि जो हामी राजनीति गर्छौँ नि, राजनीति नगर्ने भन्ने राजनीतिक ठाउँमा पनि स्थापित हुनुपर्छ। सकेसम्म म त भन्छु सबै दलमा हाम्रो मान्छेहरू स्थापित होस्। हरेक पार्टीको जुनको गभर्मेन्ट बन्छ त्यही पार्टीबाट नै हाम्रो मान्छे चाहिँ त्यहाँ पुग्नुपर्छ क्याबिनेटमा भन्ने मान्छे हो र सामाजिक संस्थाले त्यही चाहन्छ भने एउटै दलबाट मात्रै हाम्रो मान्छे पुग्नुहोस् भनेर चाहँदैन। जुनै दलको भरि सत्ता होस् न, त्यो सत्ताको क्याबिनेटमा हाम्रो मान्छेहरू हरेक ठाउँबाट पुगिरहेको छ। त्यो चाहिँ समाजको स्वार्थ हुँदैन, हाम्रो स्वार्थ चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तर समाजमा फेरि दलीय स्वार्थ लिएर चाहिँ आउनु हुँदैन। त्यो हिसाबले काम गर्दा केही कठिनाइहरू हुन्छ। आजभोलि अलिक चाहिँ सामाजिक संस्थाको काम गर्नु गाह्रो छ, त्यो कुरो हामी स्वयंले पनि सबैले अनुभव गरिरहेको कुरा। तर त्यसबाट विचलित हुनु हुँदैन होइन। टिका टिप्पणी हुन्छ, बहस हुन्छ, जरुर बहसमा एकदम फ्लेक्सिबली हामी तयार हुने हो। तर काम गर्ने कुरामा हामी निराश भएर पछाडि फर्किने होइन, निधाउने पनि होइन। अग्रसर भएर जुझारु भएर झन् अग्रसित अझै भरि चाहिँ अगाडि अग्रगमनमा लाग्ने हो। यो हिसाबले हामी जानुपर्छ भन्ने कुरा यहाँहरूको दिनमा राख्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो एकतालाई कमजोर नहुने गरी बान्तवा टिमले जसरी निरन्तर रूपमा काम गरिरहेको छ, यहाँ एउटा राइट पिलर भन्छु म बान्तवा टिम भन्ने होइन।
होइन एउटा चाहिँ बलियो एउटा चाहिँ चाहिने हात हो। त्यसले गर्दाखेरि बान्तावाखिम जति बलियो हुन्छ त्यति याखा बलियो हुने हो। याखा जति बलियो हुन्छ त्यो बान्तावाखिम पनि बलियो हुन्छ। यो हिसाबको चाहिँ एउटा चाहिँ सहकार्यताको हिसाबले हामी अगाडि बढ्नुपर्छ। म एउटा बान्तावाको छोरो भएको हुनाले आज याखाको नेतृत्वमा छु। भोलि तपाईँहरू पनि त्यहाँ आइपुग्नुपर्छ, तपाईँहरूले पनि त्यहाँ योगदान दिनुपर्छ। अलिकति पछिल्लो प्रवेश बाधाहरू कम छ, त्यो अलिकति चिन्ताको विषय पनि छ सरको लागि। किनभने त्यहाँ अहिले चामलिङ साथीहरूको म्याक्सिमम अब इन्ट्री छ त्यहाँ भनौँ मलाई लाग्छ 70% भन्दा बढी चामलिङ साथीहरू बढी सक्रिय हुनुहुन्छ। तर बान्तावा पनि त्यसमा कमी हुनु भएन। मलाई मतलब यसको कुरा के हो भने बान्तावा मात्र होइन, सबै अरू भाषिक समुदाय सबैले त्यतिकै क्रियाशील भएर आयो भने त्यसको नेतृत्वको हिस्सेदारी भोलि लिन्छ। तर त्यहाँ नजाने, त्यहाँ काम नगर्ने, त्यहाँ भूमिका, त्यहाँ योगदान नदिने, अनि भोलि हाम्रो मान्छे भएन भनेर उठेर के गर्दा भएन नि त। अहिले केही सूचीकरणमा लागेको साथीहरूको पनि भनाइ त्यही छ कि आउनुहोस्, अहिले त फेडरल सिस्टममा हाम्रो विधान छ होइन। विधान कम्तीमा डाइरेक्ट केन्द्रीय समिति, सबैभन्दा सुप्रिम पावरफुल बडी भनेको सेन्ट्रल कमिटी हो। केन्द्रीय समितिमा डाइरेक्ट सबै भाषिक संस्थाहरूको त्यहाँ चाहिँ नोमिनेसन छ। उहाँले त्यत्रो 22 वर्ष काम गरेर आउनु नि पर्दैन, एकैछिनमा सिधै त्यसो होरिजेन्टल अहिले संरचना छ। केन्द्रीय समितिमा आउने ढोका खुल्ला छ। महाधिवेशनबाट सदस्यलाई फाइट गर्ने त्यसै के अधिकार छ। तर नआइदिने, कामै नगरिसकेपछि अनि याखाले हामीलाई बाहिर राख्यो, हामीलाई प्रवेश निषेध गर्यो, हामीलाई अवहेलना गर्यो, अब आरोप त जे पनि लाउन सकिन्छ नि। तर यथार्थ त्यो हो कि हामी जहिले पनि वेलकम गर्छौँ, फुलमाला सहित वेलकम गर्छौँ। हाम्रो खादा बनेको छ, याखाको खादा लाएर वेलकम गर्छौँ, आएर काम गर्न पर्यो। त्यहाँ हामी काम गरेर हामीले योगदान दिएरै त्यो ठाउँमा हामी पनि नेतृत्वमा पुगेको। फेरि त्यत्तिकै फुत्त चाहिँ भुकले तानेर 2 दिनमा माथि पुगेको होइन नि। 22 वर्षको इतिहास बनाएर हामी पुग्छौँ त्यहाँ भने त्यसरी नै काम चाहिँ गर्नु पर्यो क्या सामाजिक क्षेत्रमा। त्यसले गर्दा योगदान दिनु पर्यो, काम कन्ट्रिब्युसन गर्नु पर्यो। यसमा लाभ भन्ने जिरो छ, 1 रुपियाँ हाम्रो आम्दानी छैन। तर यहाँ हाम्रो हजारौँ क्षति के भन्छ खर्च भइरहेको हुन्छ। गोजीको चाहिँ खर्च गरेर हामी कुदिरहेको हुन्छ समाजको लागि, आफ्नो भाषा संस्कृतिको लागि, आफ्नो जातिको लागि भनेर। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। जुन कुरा बान्तावाखिमले अहिले गरिराख्नु भएको छ निरन्तर रूपमा, पहिला दिग्दाईहरूले काठमाडौँमा गर्नुभएको थियो। केही सुस्तताहरू बिचमा अलिकति आएपछि सरन सरहरूले यता चाहिँ धरान ल्याउनु भयो, त्यसलाई चाहिँ अलिक सङ्गठित गरेर अगाडि बढाउनु भयो। अहिले मलाई लाग्छ निकै तीव्र गतिमा हाम्रो ज्ञान सरको नेतृत्वमा गइरहेछ, जिल्लाहरू बनिरहेछ, सङ्गठनहरू देश विदेश अहिले यो जुन अभियान चलाउनु भएको छ, यो अभियानको लागि म एकदम बान्तावाखिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो एउटा सहयोगको पनि हो। म अन्तिममा अब यहाँ चाहिँ अघि सहयोगको आदान प्रदान भयो, तर म पनि अब यो एउटा बान्तावाकै छोरो भएको हिसाबले मैले ज्ञान सरलाई त अब काठमाडौँ आउनुहोस्, एउटा टिम बनाएर म केही लिस्टहरू पनि बनाउँछु, घुमौँ, केही थोरै बहुत उस पैसा चाहिँ सहयोग उस भनेको छु। अब त्यो भयो भने नि भोलि गर्नुला। तर म अब व्यक्तिगत हिसाबले पनि यो बान्तावाखिमको चाहिँ मैले अब यो जग्गा कि भवन भनेको थिएँ, अब खास चाहिँ भवन बनाउने हो गरी चाहिँ मैले पनि सहयोग गर्छु भन्ने मनमा लागिरहेको थियो। तर मलाई चाहिँ यो जग्गा चाहिँ अब भवन नै बन्छ, त्यो भवन नै बन्नुपर्छ, त्यसको लागि निरन्तर अगाडि बढौँ, अरू कहाँ के गर्न पर्छ त्यो हामी पनि सहयोग गरौँला। र मेरो व्यक्तिगत तर्फबाट पनि यो बान्तावाखिम कोही अहिलेको अभियानलाई रु 50,000 आर्थिक सहयोग गर्न चाहन्छु। अब मेरो चाहिँ अर्को कार्यक्रम डिले भइसकेको हुनाले अब म उतातिर लाग्छु। यहाँले यो कार्यक्रम सम्पन्न गर्नुहोला। यो बान्तावाखिमको वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धेरै धन्यवाद बलदेव आलाले बुदा उताउँदा धेरै धन्यवाद। तपाईँले प्रतिबद्धता पनि जनाउनु भयो, त्यसको लागि हृदयबाट धन्यवाद चाहन्छु। र अब चाहिँ जुन भन्नुभएको